नमस्कार साथीहरू, यहाँहरूलाई हाम्रो युट्युब च्यानल ज्ञानमान्दुमा स्वागत छ। साथीहरू, यही वैशाखको 28 गतेबाट यानी भोलिबाट रिभर फल्स पावर लिमिटेडको आइपिओ निष्कासन हुँदैछ। यही कारणले गर्दा आज हामी हजुरहरूको सामु यस कम्पनीको आइपिओ रिभ्यू एवं फन्डामेन्टल एनालाइसिस लिएर प्रस्तुत भएका छौं। यानी यस कम्पनीको आइपिओ को विस्तृत विवरण कस्तो छ, यस कम्पनीको बिजनेस मोडल के हो, यस कम्पनीले सञ्चालन गरिरहेको प्रोजेक्टको अवस्था कस्तो छ, आइपिओ बाट उठेको पैसालाई यस कम्पनीले कसरी केमा युज गर्नेछ, यस कम्पनीको पास्ट यानी विगतको फाइनान्शियल पर्फर्मेन्स कस्तो थियो र अब फ्युचरमा फाइनान्शियल पर्फर्मेन्स कस्तो हुन सक्छ, यस कम्पनीको म्यानेजमेन्ट कस्तो छ, यस कम्पनीले फ्युचरमा कति डिभिडेन्ड दिन सक्छ र लास्टमा यस कम्पनीमा सर्ट टर्मको लागि मात्र इन्भेस्ट गर्दा फाइदा होला कि लङ टर्मको लागि इन्भेस्ट गर्दा पनि फाइदा होला त। यी प्रश्नहरूको जवाफ हामी हजुरहरूलाई यस भिडियो मार्फत दिने प्रयास गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। ल त साथीहरू, अब ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। नम्बर 1, अबाउट द आइपिओ। यस कम्पनीले यही वैशाखको 28 गतेबाट 27,30,000 किता आइपिओ निष्कासन गरेर पब्लिकबाट 27 करोड 30 लाख रुपियाँ रेज गर्ने प्लान गरिरहेको छ। यो इस्यु छिटोमा जेठको 4 गते बन्द हुन्छ भने ढिलोमा जेठको 11 गते बन्द हुनेछ। 27,30,000 किता मध्ये 54,600 किता सेयर यस कम्पनीले यस कम्पनीको कर्मचारीहरूको लागि छुट्याएको छ भने 1,36,500 किता सेयर यस कम्पनीले सामूहिक लगानी कोष यानी म्युचुअल फन्डहरूको लागि छुट्याएको छ भने बाँकी रहेको 25,38,900 किता सेयर मात्र जेनरल पब्लिक यानी हामी जस्तो आम सर्वसाधारणको लागि छुट्याएको छ। यस कम्पनीको आइपिओमा 20 लाख भन्दा बढी आवेदकले आवेदन दिने पक्का पक्की नै छ, तर 2,53,890 जना व्यक्तिले मात्र यस कम्पनीको 10 किताको दरले सेयर हात पार्नेछन् भने 18 लाख भन्दा बढी व्यक्तिको हात खाली नै हुन्छ। त्यसैले वैशाखको 28 गतेदेखि जेठको 4 गते भित्र नै खाली 10 किताको लागि मात्र आवेदन दिनुहोला। त्यस्तै यस कम्पनीको क्रेडिट रेटिङको कुरा गर्ने हो भने केयर नेपालले यस कम्पनीलाई BB- को रेटिङ प्रदान गरेको छ, जसको मतलब यस कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको छ भन्ने जनाउँछ। त्यस्तै यस कम्पनीको इस्यु म्यानेजर प्रभु क्यापिटल लिमिटेड रहेको छ। त्यस्तै अब कुरा गरौँ हामी हाम्रो नेक्स्ट पोइन्टको बारेमा। नम्बर 2, बिजनेस मोडल। यस कम्पनी यानी यस रिभर फल पावर लिमिटेड हाइड्रोपावर सेक्टर अन्तर्गत पर्ने कम्पनी हो र हाइड्रोपावर सेक्टर अन्तर्गत पर्ने कम्पनीहरूको मेन बिजनेस मोडल भनेको नै हाइड्रोपावर प्रोजेक्टहरू बनाउने र त्यो प्रोजेक्ट बनाइसकेपछि त्यसबाट उत्पादन हुने बिजुलीलाई सरकारलाई बेच्ने र सरकारलाई बेचेको त्यस बिजुलीबाट आएको आम्दानीबाटै आफ्नो खर्चहरू कटाएर हाइड्रोपावर कम्पनीहरूले प्रफिट यानी नाफा कमाउने गर्दछन्। हाइड्रोपावर कम्पनीहरूले सरकारलाई प्रति युनिट कतिमा बिजुली बेच्ने भनेर बिजुली उत्पादन हुनु अघि नै एग्रिमेन्ट गरिसकेका हुन्छन्, जसलाई पावर पर्चेज एग्रिमेन्ट भनेर भनिन्छ र त्यो अनुसार निर्धारण गरिएको रेटलाई PPA रेट भनेर भनिन्छ र त्यही रेटमा नै हाइड्रोपावर कम्पनीहरूले सरकारलाई बिजुली बेच्ने गर्दछन् आफ्नो बिजुली उत्पादन भएपछि। त्यस्तै अब कुरा गरौँ हामी हाम्रो नेक्स्ट पोइन्टको बारेमा। नम्बर 3, अबाउट द प्रोजेक्ट। यस कम्पनीको रजिस्टर कार्यालय काठमाडौँ महानगरपालिका वडा नम्बर 28 कमलादी काठमाडौँमा रहेको छ। यस कम्पनीले पिलुवा खोला साना जलविद्युत आयोजना सञ्चालन गर्दै आइरहेको छ। यो आयोजना सङ्खुवासभा जिल्ला धर्मदेवी नगरपालिका वडा नम्बर 6 मा रहेको छ। यस आयोजनाको लागि पिलुवा खोलाको पानी प्रयोग गरिएको छ। यस आयोजनाको जडित क्षमता 10.3 मेगावाटको रहेको छ। यस आयोजना बनाउनको लागि अहिलेसम्म 1,86,03,34,000 रुपियाँ खर्च भइसकेको छ, जस हिसाबले यस आयोजनाको प्रति मेगावाट लागत यानी पर मेगावाट कस्ट 18,06,15,000 पर्न जान्छ। यस आयोजनाबाट 2079 साल असार मसान्तभित्र विद्युत उत्पादन हुने प्रक्षेपण गरिएको छ। यदि यस मितिभित्र विद्युत उत्पादन हुन सकेन भने यस कम्पनीको पर मेगावाट कस्ट अझ बढ्नेछ। यो आयोजना रन अफ रिभर आयोजना हो, यानी सुक्खायाममा पानीको बहाव कम भएको बेलामा कम विद्युत उत्पादन हुन्छ भने बर्खायाममा पानीको बहाव बढी भएको बेलामा बढी विद्युत उत्पादन हुन्छ। यस आयोजनाको पेब्याक पिरियड 6.32 वर्षको छ भने डिस्काउन्टेड पेब्याक पिरियड 10.29 वर्षको हो। यो एकदमै राम्रो हो, तर प्रश्न त्यही आएर अड्किन्छ कि के यो आयोजना समयमै सम्पन्न हुन्छ कि हुँदैन त। यदि समयमै आयोजना सम्पन्न भएन भने यो फ्युचरको प्रक्षेपण केही पनि मिल्दैन र यो जति पनि पेब्याक पिरियड, डिस्काउन्टेड पेब्याक पिरियड र पर मेगावाट कस्ट जस्ता कुराहरू छन् ती सबै बढ्न जान्छन् यदि आयोजना समयमै सम्पन्न भएन भने। त्यस्तै अब कुरा गरौँ हामी हाम्रो नेक्स्ट पोइन्टको बारेमा। नम्बर 4,
युज अफ फन्ड रेज फ्रम आइपिओ। यस कम्पनीले लोकल र जेनरल पब्लिकबाट आइपिओ को थ्रु 34 करोड 30 लाख उठाउनेछ, जसलाई सिटिजन बैंक इन्टरनेशनल लिमिटेडबाट लिइएको डिमान्ड लोन र त्यसमा लागेको ब्याज भुक्तानी गर्न प्रयोग गरिनेछ। त्यस्तै अब कुरा गरौँ हामी हाम्रो नेक्स्ट पोइन्टको बारेमा। नम्बर 5, पास्ट फाइनान्शियल पर्फर्मेन्स एन्ड फ्युचर प्रोस्पेक्ट। आइपिओ इस्यु गर्नु अगाडि यस कम्पनीको पेयर अफ क्यापिटल 35 करोड 70 लाख रुपियाँको थियो, जुन आइपिओ इस्यु गरे पश्चात 70 करोडको पुग्नेछ। विद्युत उत्पादन नगरेको कारणले हालसम्म यस कम्पनीको रिजर्भ एन्ड सरप्लस नेगेटिभ रहेको छ, जुन आर्थिक वर्ष 79-80बाट मात्रै पोजिटिभ हुने प्रक्षेपण गरिएको छ। र त्यसै गरी विद्युत उत्पादन नगरेको कारणले हालसम्म यस कम्पनीको नेटवर्थ पर शेयर 100 भन्दा कम छ, यानि 86.62 रुपियाँको छ, जुन आर्थिक वर्ष 2079-80बाट मात्रै 100 भन्दा माथि जाने प्रक्षेपण गरिएको छ। विद्युत उत्पादन नगरेको कारणले हाल यस कम्पनीको अर्निङ पर शेयर र रिटर्न अन इक्विटी पनि नेगेटिभ रहेको छ, जुन आर्थिक वर्ष 2079-80बाट मात्रै पोजिटिभ हुने प्रक्षेपण गरिएको छ। त्यस्तै अब कुरा गरौँ हामी हाम्रो नेक्स्ट पोइन्टको बारेमा। नम्बर 6, म्यानेजमेन्ट एनालाइसिस। यस कम्पनीको चेयरम्यान मिस्टर सुभाष अमात्य हुनुहुन्छ। यसको साथसाथै उहाँ शुभम पावर लिमिटेड र प्रभु लाइफ इन्सुरेन्स लिमिटेडको पनि सञ्चालक हुनुहुन्छ र प्रभु हेलिकप्टर प्राइभेट लिमिटेडको प्रबन्धक सञ्चालक पनि हुनुहुन्छ। आइपिओ जारी गरे पश्चात यस कम्पनीमा प्रोमोटर सेयर होल्डिङ 51%, लोकल सेयर होल्डिङ 10% र पब्लिक सेयर होल्डिङ 39% को हुनेछ। त्यस्तै अब कुरा गरौँ हामी हाम्रो नेक्स्ट पोइन्टको बारेमा। नम्बर 7, फ्युचर डिभिडेन्ड। विद्युत उत्पादन नगरेको कारणले हाल यस कम्पनीको नेटवर्थ पर शेयर 100 भन्दा कम छ, त्यसैले अहिले नै त यस कम्पनीले डिभिडेन्ड दिन सक्दैन। तर पछि विद्युत उत्पादन सुरु भइसकेपछि 10% को हाराहारीमा यस कम्पनीले डिभिडेन्ड दिन सक्छ। मैले यो 10% को डिभिडेन्ड पनि कम्पनीले यदि उसले भनेकै समयमा विद्युत उत्पादन गर्यो भने दिन सक्नेछ। तर अबको 4-5 वर्षसम्म पनि उसले विद्युत उत्पादनै गर्न सकेन भने चाहिँ कम्पनीको पर मेगावाट कस्ट एकदमै बढ्नेछ, जसको मतलब कम्पनीले तिर्नुपर्ने ऋण एकदमै धेरै बढ्नेछ, जसको कारणले गर्दा विद्युत उत्पादन गरिसकेपछि पनि उसले आफ्नो सेयर होल्डरलाई प्रतिफल दिन सक्ने छैन, किनकि उसले तिर्नुपर्ने ऋणै एकदम धेरै हुन्छ। त्यसकारणले गर्दाखेरि यदि कम्पनीले समयमै वा समयभन्दा केही मात्र पर विद्युत उत्पादन गर्यो भने चाहिँ यस कम्पनीले 10% को हाराहारीमा डिभिडेन्ड दिन सक्छ। त्यस्तै अब कुरा गरौँ हामी हाम्रो लास्ट पोइन्टको बारेमा। नम्बर 8, सर्ट टर्म और लङ टर्म होल्डिङ। हाल यस कम्पनीको नेटवर्थ पर शेयर 87.98 को रहेको छ, त्यसैले नेप्सेमा यस कम्पनीले आफ्नो पहिलो ओपनिङ रेन्ज पाउँदाखेरि 87.98 देखि 263.94 को बीचमा पाउनेछ। त्यसैले आइपिओ पर्ने व्यक्तिलाई त फाइदा नै हुन्छ। तर यस कम्पनीको पब्लिक सेयर होल्डिङ धेरै भएकाले र यस कम्पनीले हालसम्म विद्युत उत्पादन नगरेको हुनाले यस कम्पनीबाट टाढै बस्दा उचित हुन्छ जस्तो हामीलाई लाग्छ, यदि तपाईँ लङ टर्म इन्भेस्टिङ गर्ने बारे यस कम्पनीमा सोचिरहनु भएको छ भने चाहिँ। र यदि तपाईहरूसँग पनि कुनै पनि कम्पनीको आइपिओ को सेयरहरू छ र अब त्यो सेयर बेच्ने वा कहिलेसम्म होल्ड गर्ने भन्ने दोधारमा हुनुहुन्छ भने त्यसको लागि पनि हामीले आइपिओ को सेयर कहिले बेच्ने भन्ने भिडियो बनाएका छौँ, जसको लिंक तपाईले तल डिस्क्रिप्सनमा वा माथि आई बटनमा पाउन सक्नुहुन्छ। साथै हामीले अघि गरे जस्तै फन्डामेन्टल एनालाइसिस सिक्न र गर्न चाहनुहुन्छ भने त्यसको लागि पनि हामीले फन्डामेन्टल एनालाइसिसको प्लेलिस्ट नै बनाएका छौं वा सिरिज बनाएका छौं। त्यसको पनि लिंक तपाईले तल डिस्क्रिप्सनमा वा माथि आई बटनमा पाउन सक्नुहुन्छ। ती पनि एकपटक अवश्य हेर्नु होला। यदि तपाईलाई हामीले गरेको यो सानो कोसिस मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। र लास्टमा हाम्रो भिडियो हेरिदिनु भएकोमा धन्यवाद।